धन्यवाद आदे चाहिए CIT अर्थात लगानी कोर्स को विद्यालय को ऑनलाइन इंट्री गर्दा त्यो CIT को ब्लक हुन्छ त्यो हाम्रो यूजर आईडी र पासवर्ड काम गर्दैन र विभिन्न किसिमका समस्याहरू देखा परेको छ म त्यो समस्यालाई समाधान गर्न यो भिडियो बनाएको छु यदि भिडियो मन पर्यो भने च्यानललाई लाइक र सब्स्क्राइब गर्दिनु होला भिडियोलाई सुरु गर्छु सबभन्दा पहिला यहाँ चाहिँ NLK अर्थात CIT गरेर यहाँनिर होम पेजमा क्लिक गर्नुपर्छ म यसमा क्लिक गर्दैछु यसरी क्लिक गरिसकेपछि तपाईँ यहाँनिर स्किप वेबसाइटमा चाहिँ गएर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ म चाहिँ यसरी क्लिक गर्दा अब तपाईँ यदि मोबाइलबाट गर्नुहुन्छ भने मोबाइललाई पहिला डेस्कटप मोडमा पार्दा लगइन गर्नुपर्छ मैले लगइन गरिसकेँ र त्यसपछि चाहिँ त्यहाँनिर ई सर्भिस भने अप्सनमा गएर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ मलाई चाहिँ समस्या भए थियो मैले पनि सुरुमा पासपोर्ट लिएको थियो आफ्नो विद्यालयको लागि तर मैले लगइन गर्दाखेरि त्यो चाहिँ प्रब्लम देखायो पासपोर्ट ब्लक भनेर देखायो त्यसको समाधान कसरी हुन्छ त्यो भिडियो आज लिएर आएको छु मैले चाहिँ त्यसमा ई सर्भिसमा गएर चाहिँ क्लिक गरेँ अनि नेटको समस्या छ मैले चाहिँ केही छिनको लागि मैले त्यो नेटलाई चाहिँ रिफ्रेस गरेँ अनि यो चाहिँ रिफ्रेस गर्दा मैले सुरुमा दिएको CIT जुन मलाई प्रोभाइड गरेको जुन चाहिँ युजर नेम र पासपोर्ट दिएको छ त्यो पासपोर्ट राखेर मैले यहाँनिर क्लिक गर्दाखेरि भएन यो एकचोटिको लागि म जानकारी दिन चाहन्छु कि नेपालभरि चाहिँ नेपाल @123 नै CIT प्रोभाइड गर्छ पछि आफ्नो पासपोर्ट चाहिँ बदल्नु पर्ने हुन्छ यहाँनिर पहिला चाहिँ ई सर्भिसको चाहिँ ओपनमा चाहिँ यहाँनिर अब तपाईँ आफ्नो विद्यालयको पहिलोचोटि दिएको छ भने मात्र यो हुन्छ नत्र पहिलोचोटि चाहिँ कसरी गर्ने हो पासपोर्ट युजर नम्बर लिने हो त्यसको भिडियो चाहिँ मैले बनाएर राखेको छु त्यो भिडियो हेरिदिनु होला यहाँनिर मैले चाहिँ आफ्नो स्कुलको पासपोर्ट र चाहिँ युजर आइडी चाहिँ मैले यसमा टाइप गर्दैछु त्यो गोप्य हुन्छ तर यो चाहिँ एकचोटि युज गरिसकेपछि तपाईँ त्यसमा केही गर्न सक्नुहुन्न CIT एकाउन्ट ब्लक्ड प्रब्लम सोल्भ गर्नको लागि यहाँ हेर्नुहोस् मैले लगइन गरेँ पनि त्यहाँनिर के आउँछ इन्फो युजर हेज बिन ब्लक्ड कन्ट्याक्ट सिस्टम एडमिटेसन एन्ड ट्राई अ फ्यु मिनट भनिरहेछ यसको लागि अब एउटै विकल्प छ साथीहरू सबभन्दा पहिला तपाईँ CIT दिएको काठमाडौँको नम्बरमा फोन गर्नुहोला फोन नगरिकन यो समस्या तपाईँ नेटबाट समाधान गर्न सक्नु हुँदैन एकचोटि फोन गर्नुहोला फोन गरिसकेपछि उहाँले तपाईँको फेरि रिसेट पास्ट गरेर पठाइदिन्छ त्यसपछि चाहिँ तपाईँ पुनः चाहिँ लगइन गर्नुपर्ने हुन्छ मलाई यो समस्या आएको थियो यो समस्यालाई मैले फेरि CIT फोन गरेँ र CIT मलाई चाहिँ 5 मिनटपछि तपाईँ लगइन गर्नुहोला मैले चाहिँ फेरि अब सेम त्यही नम्बर राखेर मैले यहाँ युजर नेम र पासपोर्ट राखेर लगइन गरेँ अनि लगइन गर्दाखेरि मलाई के देखायो अब यस्तो किसिमको पपअप खुलेर आयो यसमा के देखायो कि ओ अब क्लिक गर्नुपर्ने क्लिक हेयर लेखेको छ यस्तो सो गरियो अनि CIT चाहिँ यो चाहिँ क्लिक हेयरमा मैले गएर क्लिक गरेँ जब क्लिक गर्दाखेरि अब भनिरहेछ तपाईँ पासपोर्ट चाहिँ चेन्ज गर्नुहोस् अनि CIT प्रोभाइड गरेको चाहिँ CIT नम्बर राखेर न्यू चाहिँ पासपोर्ट चाहिँ यहाँनिर मैले बनाएँ अब यो न्यू पासपोर्ट बनाइसकेपछि बल्ल यो समस्या समाधान हुने हो र तपाईँ एकाउन्टको चाहिँ DC नम्बर चाहिँ यसमा एड गर्नुपर्ने हुन्छ किनभने पैसा तपाईँ त ब्याङ्कमा बुझाउनुहुन्छ तर त्यो ब्याङ्कबाट बुझाएको चाहिँ DC नम्बर हुन्छ त्यो नम्बर चाहिँ यहाँनिर स्लिप आइडीमा वेब इन्ट्रीको स्लिप आइडीमा गएर पुस्ट गरेर तपाईँ डिटेल अर्थात् डिजिटल डिटेल चाहिँ तपाईँ CIT पठाउनुहुन्छ र त्यो व्यक्तिगत रूपमा पनि हेर्न सक्नुहुन्छ यस प्रकार चाहिँ गर्न सकिन्छ पनि आफ्नो युजर आइडी र पासपोर्टको चाहिँ रिसेट गरिदिए र त्यो रिसेट गरिसकेपछि यहाँनिर पुनः चाहिँ कन्फर्म लेटर राख्नुपर्ने हुन्छ र एउटा लेटर राख्नुपर्ने हुन्छ क्यापिटल लेटर राख्नुपर्ने हुन्छ एउटा सिम्बल राख्नुपर्ने हुन्छ र 1-2 नम्बर पनि राखेर चाहिँ स्ट्रङ पासपोर्ट बनाउनु होला कि प्राय अरू कसैले चाहिँ ह्याक गर्न सकिँदैन यो किसिमले मैले पनि यसमा चाहिँ आफ्नो स्कुलको लागि पासपोर्ट क्रिएट गरिरहेछु यो एउटा ट्युटोरियल भिडियो भएकोले गर्दा सायद कुनै खासै फरक पर्दैन त्यो चाहिँ मैले आफ्नो स्कुलको कोड नम्बरसहितको राखेको छु केही गोप्य छ तर यो सिकाउनको लागि भनेको छु यो साथीहरूको कमन प्रब्लम हुनसक्छ त्यस कारणले CIT जब अनलाइन इन्ट्री गर्दाखेरि केही खासै समस्या परिराखेको छ त्यो समस्याहरूलाई समाधान गर्नको लागि वेब इन्ट्रीबाट पनि हामीले इन्ट्री गरिसके पनि हाम्रो एकाउन्ट खुल्दैन ब्लक हुन्छ त्यो ब्लक गर्ने प्रक्रिया त्यही हो
कि एकचोटि उहाँलाई फोन गर्नुपर्ने हुन्छ र उहाँले रिसेट गरेपछि बल्ल तपाईँ आफूले इन्ट्रीमा फेरि प्रवेश गर्न सक्नुहुन्छ या तपाईँ ड्राफ्ट ब्याङ्कबाट जुन पठाइसकेको हुन्छ त्यो ब्याङ्क ड्राफ्ट चाहिँ त्यो डिसी नम्बर लिएर चाहिँ यसमा इन्ट्री गरिसकेपछि बल्ल चाहिँ कन्फर्म हुन्छ। यस प्रकार तपाईँ चाहिँ आफ्नो विद्यालयको चाहिँ सिआइटी लगइनको एकाउन्ट ब्लक भयो भने ओपन गर्न सक्नुहुन्छ। मैले चाहिँ यो समस्यामा हेर्नु अब लेखिरहेछ यो सक्सेसफुल्ली बनिरहेछ, अब यो सक्सेसफुल्ली बनिरहेछ भने एकचोटि चाहिँ रिफ्रेस गर्छु मोबाइलबाट गर्नुहुन्छ भने मैले मोबाइलैबाट गरेर बनाएको यहाँ हेर्नुहोस् के भनिन्छ कि हो यहाँनिर देखाइरहेछ कि सक्सेसफुल्ली देखाइरहेछ। अब मैले केही छिनको लागि यहाँनिर यो चाहिँ के भन्छ चेन्ज यो पासपोर्ट चेन्ज भइसक्यो प्रिन्ट सक्सेसफुल्ली भयो भने फेरि यो पेजलाई चाहिँ लगआउट गर्नुहोस् रिफ्रेस गर्नुहोस् अनि पुनः चाहिँ तपाईँ मोबाइल या ल्यापटप या डेस्कटपबाट गरेर पढ्न सक्नुहुन्छ। मैले चाहिँ पुनः चाहिँ आफ्नो स्कुलको त्यो एड र युजर पासपोर्ट राखेपछि म अब सिआइटी आफ्नो स्कुलको चाहिँ होम पेजमा प्रवेश गर्छु। एकछिनमा नेटको प्रब्लम हुन्छ तर एकछिनमा चाहिँ हामीले आफ्नो यो खुलिसकेपछि आफ्नो विद्यालयको सिआइटीको होम पेजमा प्रवेश गर्छु र कहाँनिर डिसी नम्बर राख्नुपर्ने हुन्छ म यहाँनिर बताइदिन्छु। त्यस्तो गर्नुहोला बल कन्फर्म भइहाल्छ, डिजिटल डकुमेन्ट मागिरहेछ अनि त्यो गर्दाखेरि पेन यस्तो दिएको समथिङ वेन्ट टु रङ यो प्रब्लम पनि आइराखेको हुन्छ र यसको समस्या हो तपाईँले चाहिँ पटक पटक रिफ्रेस गर्दा पनि आइराखेको छैन। म यहाँ गरिरहेछु त यसको लागि के गर्नु पर्यो, तपाईँले जुन पासपोर्ट राख्नुभएको छ त्यसलाई चाहिँ पुनः रिसेटिङ सिस्टममा पुनः एकचोटि जाने अनि रिफ्रेस गर्दा आउँछ। मैले यस्तै गरिरहेछु यहाँनिर यो अनुसारको प्रब्लमलाई सुरु गर्नको लागि तिन चारचोटि गरे भएन फोन गरे वा रिसेट गरिदिएपछि जबसम्म तपाईँ समथिङ प्रब्लमको इन्ड गर्नको लागि हेर्नुहोस् म आफ्नो स्कुलको होम पेजमा आइसकेको छु। यो प्रुफ हो, यो कुनै फेक भिडियो होइन, म आफ्नै भोगेको म आफ्नै चाहिँ अनुभव गरेको भिडियो बनाएर राखिदिएको छु किनभने योभन्दा पहिला भिडियो बनाएको धेरै साथीहरूले मन पराइदिनु भएको छ। त्यस कारणले यस्ता समस्या आउँछ भने त्यो आउने बित्तिकै म मलाई समस्या आउँछ त्यो भिडियोलाई सुट गरेर अनि साथीलाई सहयोग गर्नको लागि यो भिडियो बनाइदिन्छु। यहाँनिर हेर्नुहोस् अब त्यहाँनिर यहाँनिर विभिन्न किसिमको डकुमेन्टहरू छ, मैले चाहिँ एप्रुभल भनेको छ कस कुनै साथीले लियो भने एप्रुभल आउँछ म्यासेज आउँछ त्यो म्यासेजलाई कन्फर्म गरिदियो भने त्यो चाहिँ साथीले रिटायर हुने साथीले पनि पाउन सकिन्छ। यहाँनिर अब यहाँनिर जति साथी डिनेट गर्नुहुन्छ यहाँनिर प्लसको आइकनमा गएर क्लिक गर्नुहोस् र ब्याङ्क टाइटल डिटेल राख्नुहुन्छ र यहाँ